5 तपाईहरुलाई आज कम्पाउन्ड इन्ट्रेस्ट को 5 मार्क्स मा आउने क्वेशनहरु मध्येको एउटा इम्पोर्टेन्ट क्वेशन सिकाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। क्वेशनले के भनेको छ भनेसी अब एकचोटी सरल क्वेशन बोर्डमा पढौं। अ पर्सन डिपोजिटेड आरएस 55,000 कति डिपोजिट गरेको छ त उसले यो कुरा ख्याल गर्नु पर्यो। आरएस 55,000 इन बैंक पी कुन बैंकमा त पी बैंकमा फर कति इयर्स 2 इयर्स एट द रेट अफ 10% पर एनम इयरली 10% र कसको इयरली रेटमा त कंपाउंड इंट्रेस्ट एनुअली बट आफ्टर 1 year बैंक हैज चेंज द पोलिसी हैन। 1 वर्षपछि बैंकले के गर्यो त पोलिसी चेन्ज गर्यो। उसले कसको कति वर्षलाई जम्मा गर्दै त 2 वर्षको लागि जम्मा गर्दै थियो तर बैंकले पोलिसी चेन्ज गर्यो 1 वर्षपछि। एन्ड डिसाइडेड टु पे सेमी एनुअली कंपाउंड इंट्रेस्ट एट द सेम रेट। यहाँ दुईटा कन्डिसन भयो। एउटामा चाहिँ नि इयरली भयो, अर्कोमा चाहिँ के भयो त हाफ इयरली भयो। 2 इयरलाई डिपोजिट गर्ने भनेर उले डिसाइड गरेको थियो बैंक पी मा। त बैंक बीले के भन्यो पहिलो वर्षको लागि 1 वर्षको लागि एनुअली कंपाउंड इंट्रेस्ट दिने भयो। अर्को दोस्रो वर्ष जुन हुन्छ 1 वर्ष त्यसमा चाहिँ के छ त सेमी एनुअली कंपाउंड इंट्रेस्ट दिने भन्ने निर्णय गर्यो। सेम रेट सेम टाइम हैन। व्हाट इज द परसेंटेज डिफरेंस बिट्विन द कंपाउंड इंट्रेस्ट फर द फर्स्ट एंड सेकेंड इयर। फर्स्ट या एंड छुटेको छ। फर्स्ट एंड सेकेंड इयर, फर्स्ट इयर र सेकेंड इयर को कंपाउंड इंट्रेस्ट मा कति डिफरेंस परसेंटेज हुन्छ निकाल्नुहोस् भनेको छ र रिजन पनि लेख्नुहोस् भन्ने भनेको छ है। अब क्वेशनलाई सुरु गरौं है। मैले क्वेशनमा रातो मार्करले जुन कुरा अन्डरलाइन गरेको छु त्यो कुरा ख्याल गर्नु होला। हाम्रो लागि यहाँ फर्स्ट कन्डिसनमा प्रिन्सिपल 55,000 छ। त्यसपछि गएर बैंक पी मा डिपोजिट गर्दै छ हैन। 2 इयरलाई भनेको छ तर उले के गर्छ त चेन्ज गरिदिन्छ पोलिसी। 1 इयर को लागि हुन्छ। पहिला 1 इयर को निकाल्ने त्यसपछि फेरि अर्को 1 इयर को निकाल्ने है। ल सोलुसन सुरु गरौं। हियर इन क्वेशन यहाँ प्रिन्सिपल P equal to RS 55,000 55,000 दिएको छ। अनि रेट अफ इन्ट्रेस्ट 10% दिएको छ। टाइम टी यहाँ 1 इयर्स लेखिन्छ। बैंकमा पी रुपैयाँ 2 इयर्स को लागि डिपोजिट गर्ने भनेको थियो तर बैंकले 1 वर्षपछि पोलिसी चेन्ज गरेको हुनाले हामीले पहिला चाहिँ नि 1 इयर को लागि मात्रै के निकाल्छौं त कंपाउंड इंट्रेस्ट निकाल्छौं। CI1 फर्स्ट इयर बाट CI1 P1 प्लस R by 100 power T minus 1 P 55,000 1 plus R 10 by 100 power 1 minus 1 55,000 1 plus 10 upon 100 लाई क्याल्कुलेटर में सल्भ गरियो भने यसको भ्यालु आउँछ 1.1 टाइम ए पावर 1 minus 1 55,000 into 1.1 को पावर 1 यति नै हुने भयो। माइनस 1 कति हुन्छ त 0.1 मल्टिप्लाई गर्दाखेरि CI1 चाहिँ नि कति आउँछ त 5500 हैन। यो कंपाउंड इंट्रेस्ट अफ द फर्स्ट इयर। अब हामीले निकाल्नु पर्ने के छ त बैंकले पोलिसी चेन्ज गर्यो फर द सेकेन्ड इयर। फर द नेक्स्ट इयर टाइम 1 इयर पछि पोलिसी चेन्ज गर्छ। 1 इयर लाई पहिला गर्यो। अब यहाँ के गर्छौ त फेरि अर्को 1 इयर लाई निकाल्छौ। क्वेशनले 10% लेख्छौ। अब यहाँ चाहिँ थाहा पाउनु पर्ने कुरा के छ भने प्रिन्सिपल P कति हुन्छ त
कम्पाउन्ड इन्ट्रेस्टको नियम अनुसार प्रिन्सिपलमा इन्ट्रेस्ट जोडेको पैसा नै के हुन्छ त अर्को सेकेन्ड इयरको लागि के हुन्छ त त्यो प्रिन्सिपल हुन्छ। 5500 यसलाई प्लस गरौँ 55,60500 यो पी चाहिने के हो त सेकेन्ड इयरको लागि हो। तर फर्स्ट इयरमा कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भनेको थियो यहाँ अपन 100 यहाँ टी भयो। अब सेकेन्ड इयरमा चाहिने कम्पाउन्ड इन्ट्रेस्ट के भनेको छ त सेमी एनुअली मतलब हाफ इयरली भनेको छ। अब यहाँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्नु पर्यो। नेक्स्ट इयर यो पहिलो वर्षलाई CI1 सेकेन्ड इयरलाई CI2 हाफ इयरली फर्मुला युज गरौँ यहाँ 1 प्लस R/200 पावर 2t माइनस 1 हुन्छ। यो P भनेको चाहिँ यहाँ 60500 1 प्लस R 10 नै छ। फर्मुलाको 200 2 into 1 2 भयो माइनस 1 2t भनेको टाइम 1 छ 2 1 जा 2 60500। अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ 1.05 पावर 2 माइनस 1 यसको भ्यालु निकालौं 60500 into 0.102500 compound interest for the second year 620.1.25 रुपीज आयो सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट। अब यति निकालिसकेपछि फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट र सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्टमा कति पर्सेन्टेज डिफरेन्स छ भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो है। त्यो निकाल्नको लागि पहिला हामी यो दुईटाको डिफरेन्स निकालौं। डिफरेन्स between CI1 and CI2 जसलाई D ले डिनोट गरौँ। यसमा CI2 धेरै छ CI2 माइनस CI1 हाम्रो CI2 कति आएको छ 6201.25 माइनस हाम्रो कति थियो 5500 यसलाई 1.25 यो चाहिँ के आयो त डिफरेन्स आयो। अब लेखौं यहाँ नाउ हामीलाई निकाल्नु पर्ने छ पर्सेन्टेज। पर्सेन्टेज इक्वल टु डिफरेन्स डी बाई कसको कतिमा के भन्छ फर्स्ट इयर भन्दा कतिले बढी छ भनेको छ बाई CI1 into 100 डिफरेन्स हाम्रो कति छ यहाँ 701.25 बाई 5500 into 100% यसले गर्दाखेरि यहाँ आयो 12.75% यहाँ के आयो त फर्स्ट कम्पाउन्ड इन्ट्रेस्ट र सेकेन्ड कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स चाहिँ कति आयो त 12.75% आयो है डिफरेन्स आयो। यो क्वेशनमा के भने थियो गिभ रिजन भनेर भनेछ। अब लेखौं के त सो फर्स्ट इयर compound interest is more than the second year compound interest by 12.75%। फर्स्ट इयर कम्पाउन्ड इन्ट्रेस्ट चाहिने सेकेन्ड इयर भन्दा कति छ त 12.75% ले लेस छ अथवा फर्स्ट इयर चाहिँ के छ त
सेकेन्ड इयर बढी छ, अर्को चाहिँ के छ त कम छ भन्ने कुरा हामीलाई यति कुरा देखाउनु पर्ने थियो है। हामीले यसमा के बुझ्नु पर्यो भनेपछि यो प्रिन्सिपल सेकेन्ड इयरको प्रिन्सिपलमा निकाल्दाखेरि फर्स्ट इयरको प्रिन्सिपलमा फर्स्ट इयरको कम्पाउन्ड इन्ट्रेस्ट प्लस गरेपछि सेकेन्ड इयरको प्रिन्सिपल हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कम्पाउन्ड इयर्सको प्रत्येक वर्षको इन्ट्रेस्ट निकाल्दै जाँदाखेरि पहिलो वर्षको इन्ट्रेस्ट जति हुन्छ त्यसमा पहिला वर्षको प्रिन्सिपल जोडेपछि त्यो आउने एमाउन्ट नै के हुन्छ त सेकेन्ड इयरको लागि के हुन्छ त प्रिन्सिपल हुन्छ। यदि थर्ड इयरलाई भएको भए यसमा आएको इन्ट्रेस्टमा फेरि यो प्रिन्सिपल जोडेर के हुन्छ त अर्कोको लागि के हुन्छ त प्रिन्सिपल हुन्थ्यो है। यो कुरा बुझ्नु पर्यो। डिफरेन्सेस कति पर्सेन्ट बढी छ भन्यो, डिफरेन्स निकालौं CI2 - CI1 पर्सेन्ट निकालौं, डिफरेन्स अफ फर्स्ट कम्पाउन्ड इन्ट्रेस्ट इन्टु 100 गर्दा यति आयो। अब हामीले के भन्नु पर्यो भनेपछि यहाँ फर्स्ट इयर कम्पाउन्ड इन्ट्रेस्ट इज लेस देन द सेकेन्ड इयर कम्पाउन्ड इन्ट्रेस्ट हैन। फर्स्ट इयर चाहिँ के छ त सेकेन्ड भन्दा कम छ, कति पर्सेन्टले by 12.75% ले भनेर भन्नु पर्यो है। ल थ्यांक यू फर वाचिङ माई दिस। हियर इन क्वेसन यहाँ प्रिन्सिपल P equal to RS 55,000 55,000 दिएको छ अनि रेट अफ इन्ट्रेस्ट 10% दिएको छ, टाइम T यहाँ 1 इयर्स लेखिन्छ। बैंकमा P रुपियाँ 2 इयर्सको लागि डिपोजिट गर्ने भनेको थियो, तर बैंकले 1 वर्षपछि पोलिसी चेन्ज गरेको हुनाले हामीले पहिला चाहिँ नि 1 इयरको लागि मात्रै के निकाल्छौँ त कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ। CI1 फर्स्ट इयर भएर CI1 P1 plus R by 100 power T minus 1 P 55,000 1 plus R 10 by 100 power 1 minus 1 55,000 1 plus 10/100 लाई क्याल्कुलेटरमा सल्भ गरियो भने यसको भ्यालु आउँछ 1.1 टाइम ए पावर 1 माइनस 1 55,000 इन्टु 1.1 को पावर 1 यति नै हुने भयो, माइनस 1 कति हुन्छ त 0.1 मल्टिप्लाई गर्दाखेरि CI1 चाहिँ नि कति हुन्छ त 5500 हैन। यो कम्पाउन्ड इन्ट्रेस्ट अफ द फर्स्ट इयर। अब हामीले निकाल्नु पर्ने के छ त बैंकले पोलिसी चेन्ज गर्यो फर द सेकेन्ड इयर। फर द नेक्स्ट इयर टाइम 1 इयर पछि पोलिसी चेन्ज गर्छ, 1 इयरलाई पहिला गर्यो। अब यहाँ के गर्छौ त फेरि अर्को 1 इयरलाई निकाल्छौ। क्वेसनले 10% लेख्छौं। अब यहाँ चाहिँ थाहा पाउनु पर्ने कुरा के छ भने प्रिन्सिपल P कति हुन्छ त कम्पाउन्ड इन्ट्रेस्टको नियम अनुसार प्रिन्सिपलमा इन्ट्रेस्ट जोडेको पैसा नै के हुन्छ त अर्को सेकेन्ड इयरको लागि के हुन्छ त त्यो प्रिन्सिपल हुन्छ। 5500 यसलाई प्लस गरौं 55,000 60500 यो P चाहिने के हो त सेकेन्ड इयरको लागि हो। तर फर्स्ट इयरमा कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भनेको थियो यहाँ 100 यहाँ T भयो। अब सेकेन्ड इयरमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट के भनेको छ त सेमी एनुअली मतलब हाफ इयरली भनेको छ। अब यहाँ हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला युज गर्नु पर्यो। नेक्स्ट इयर के पहिलो वर्षलाई CI1 सेकेन्ड इयरलाई CI2 हाफ इयरली फर्मुला युज गरौँ। यहाँ 1 plus R by 200 power 2T minus 1 हुन्छ यो। P भनेको चाहिँ यहाँ 60500 1 plus R 10 नै छ। फर्मुलाको 200 2 into 1 2 भयो minus 1 2T भनेको टाइम 1 छ 2 1 जा 2
60500 अब यसलाई क्याल्कुलेट गर्दाखेरि कति आउँछ 1.05 पावर 2 minus 1 यसको भ्यालु निकालौं 60500 into 0.102500 compound interest for the second year 620.1.25 रुपीज आयो सेकेन्ड इयर को कंपाउंड इंट्रेस्ट। अब यति निकालिसकेपछि फर्स्ट इयर को कंपाउंड इंट्रेस्ट र सेकेन्ड इयर को कंपाउंड इंट्रेस्ट मा कति पर्सेन्टेज डिफरेन्स छ भन्ने कुरा हामीले यहाँ लेख्नु पर्यो है। त्यो निकाल्नको लागि पहिला हामी यो दुईटाको डिफरेन्स निकालौं। डिफरेन्स between CI1 and CI2 जसलाई D ले डिनोट गरौं। यसमा CI2 धेरै छ CI2 minus CI1 हाम्रो CI2 कति आएको छ 6201.25 minus हाम्रो कति थियो 5500 यसलाई 1.25 यो चाहिँ के आयो त डिफरेन्स आयो। अब लेखौं यहाँ नाउ हामीलाई निकाल्नु पर्छ पर्सेन्टेज इक्वल टु डिफरेन्स डी बाई कसको कतिमा के भन्छ फर्स्ट इयर भन्दा कतिले बढी छ भनेको छ बाई CI1 into 100 डिफरेन्स हाम्रो कति छ यहाँ 701.25 बाई 5500 into 100% यसले गर्दाखेरि यहाँ आयो 12.75% यहाँ के आयो त फर्स्ट कंपाउंड इंट्रेस्ट र सेकेन्ड कंपाउंड इंट्रेस्ट को डिफरेन्स चाहिँ कति आयो त 12.75% आयो है डिफरेन्स आयो। यो क्वेशन मा के भने थियो गिभ रिजन भनेर भनेछ। अब लेखौं के त सो फर्स्ट इयर कंपाउंड interest is more than the second year compound interest by 12.75%. right? फर्स्ट इयर कंपाउंड इंट्रेस्ट चाहिए सेकेन्ड इयर भन्दा कति छ त 12.75% ले लेस छ अथवा फर्स्ट इयर चाहिँ के छ त सेकेन्ड इयर बढी छ अर्को चाहिँ के छ त कम छ भन्ने कुरा हामीलाई यति कुरा देखाउनु पर्ने थियो है। हामीले यसमा के बुझ्नु पर्यो भनेपछि यो प्रिन्सिपल सेकेन्ड इयर को प्रिन्सिपल मा निकाल्दाखेरि फर्स्ट इयर को प्रिन्सिपल मा फर्स्ट इयर को कंपाउंड इंट्रेस्ट प्लस गरेपछि सेकेन्ड इयर को प्रिन्सिपल हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कंपाउंड इयर्स को प्रत्येक वर्षको इंट्रेस्ट निकाल्दै जाँदाखेरि पहिलो वर्षको इंट्रेस्ट जति हुन्छ त्यसमा पहिला वर्षको प्रिन्सिपल जोडेपछि त्यो आउने एमाउन्ट नै के हुन्छ त सेकेन्ड इयर को लागि के हुन्छ त प्रिन्सिपल हुन्छ। यदि थर्ड इयरलाई भएको भए यसमा आएको इन्ट्रेस्टमा फेरि यो प्रिन्सिपल जोडेर के हुन्छ त अर्कोको लागि के हुन्छ त प्रिन्सिपल हुन्थ्यो है। यो कुरा बुझ्नु पर्यो। डिफरेन्सेस कति पर्सेन्ट बढी छ भन्यो डिफरेन्स निकालौं CI2 माइनस CI1 पर्सेन्ट निकालौं डिफरेन्स अफ फर्स्ट कंपाउंड इंट्रेस्ट इन्टु 100 गर्दा यति आयो। अब हामीले के भन्नु पर्यो भने यहाँ फर्स्ट इयर कंपाउंड इंट्रेस्ट इज लेस देन द सेकेन्ड इयर कंपाउंड इंट्रेस्ट हैन। फर्स्ट इयर चाहिँ के छ त सेकेन्ड भन्दा कम छ कति पर्सेन्टले by 12.75% ले भनेर भन्नु पर्यो है। ल थ्यांक यू फर वाचिङ माइ दिस। ल अब हामीसँग क्वेशन छ हेर्नुस् यो जति मैले रातो अक्षरले यहाँ हाइलाइट गरेको छु यो चीजहरुलाई चाहिँ हामीले अलिकति फोकस गर्नु पर्यो है। हेर्नुस्
यो क्वेशनमा के भनेको छ क्वेशनलाई चाहिँ हामी हेरौँ। हामीसँग एउटा बैंक छ हैन। A bank has fixed the rate of interest 10% semi-annually compound interest in account M and 12% per annum compound interest in account N। हामीसँग दुईटा बैंक रहेछ है, सरी दुईटा अकाउन्ट रहेछ। एउटा बैंकमा दुईटा अकाउन्ट, एउटा M अकाउन्ट, एउटा चाहिँ नि M अकाउन्ट। M बैंक अकाउन्टले चाहिँ नि 10% सेमी एनुअली भनेको हाफ इयरली इन्ट्रेस्ट दिने। एन अकाउन्टमा चाहिँ के छ त अनि इयरली कम्पाउन्ड इन्ट्रेस्ट दिने है। अनि के भन्दैछ, इफ यु आर गोइङ टु डिपोजिट, अब तपाई आफूलाई हेर्नुस्, इफ यु आर गोइङ टु डिपोजिट आरएस 40,000, तपाई 40,000 रुपीस डिपोजिट गर्दै जाँदै हुनुहुन्छ। तपाईको लागि प्रिन्सिपल यो अकाउन्ट एम मा डिपोजिट गर्ने कि अकाउन्ट एन मा डिपोजिट गर्ने। फर 2 इयर्स, कति वर्षको लागि? 2 वर्षको लागि। इन द सेम बैंक, एउटा बैंकको दुईटा अकाउन्ट रहेछ नि यहाँ। इन व्हिच बैंक विल यु डिपोजिट, कुन बैंकमा डिपोजिट गर्नुहुन्छ भनेर भन्नु पर्यो यहाँ है। एन्ड व्हाई, किन त, कुन अकाउन्टमा जम्मा गर्नुहुन्छ त? अकाउन्ट एम कि अकाउन्ट एन, यो व्हिच बैंक हैन, इन व्हिच एन्ड व्हाई, कुन बैंक अकाउन्टमा किन डिपोजिट गर्नुहुन्छ, गिभ रिजन भन्ने भन्दैछ है। ल अब सोलुसन सुरु गरौँ है। ल सोलुसन, हामीसँग दुईटा कन्डिसन भयो यहाँ। त्यसलाई हामी टेबलबाट पनि देखाउन सक्छौँ है। देखाउनै पर्छ भन्ने पनि छैन, मैले बुझ्नको लागि यहाँ लेखेँ। फर अकाउन्ट एम यहाँ लेखेँ, फर अकाउन्ट मैले यहाँ एन लेखेँ है। अब अकाउन्ट एम मा हामीले के पाउँदैछौँ त? सेमी एनुअली। यहाँ थाहा पाउनु पर्यो के त? हाफ इयरली। र यहाँ के छ त? इयरली है। यो कुरा थाहा पाउनु पर्यो है। अब यसको लागि पनि हामीसँग पी कति छ त? आरएस 40,000 नै छ। यसको लागि पी कति छ त हामीसँग यहाँ? आरएस 40,000 नै छ। अब यसको लागि पनि टाइम कति छ त हामीसँग यहाँ? 2 इयर्स छ। यहाँ पनि टाइम कति छ त? 2 इयर्स छ। हामीसँग यहाँ रेट पर्सेन्ट कति छ त? बैंक एनको लागि 10% छ। हामीसँग यहाँ के छ त? रेट पर्सेन्ट के छ त? यहाँ 12% छ। यहाँ पनि निकाल्ने के हो? कम्पाउन्ड इन्ट्रेस्ट 1। यहाँ पनि निकाल्ने के हो त? कम्पाउन्ड इन्ट्रेस्ट 2। तर के बुझ्नु पर्यो हामीले? एम अकाउन्टमा चाहिँ हाम्रो सेमी एनुअली क्याल्कुलेसन हुन्छ, एन अकाउन्टमा चाहिँ के हुन्छ त? इयरली क्याल्कुलेसन हुन्छ है। अब यहाँ लेखौँ, वी हेभ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हुन्छ यहाँ P1 प्लस R बाई 200 पावर 2t माइनस 1। र यहाँ के हुन्छ त? कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु P1 प्लस R बाई 100 पावर t माइनस 1। फर्मुला हामीसँग दुईटा फर्मुला फरक भयो, एउटा इयरली, एउटा चाहिँ नि हाफ इयरली। अब माथिको मेटौँ है। नाउ हियर CI1 इक्वल टु हामीसँग पी कति छ? 40,000। 1 प्लस R कति छ हामीसँग? 10 बाई 200 टाइम कति छ? 2 into 2 कति भयो त? 4 minus 1 40,000 अनि यसलाई क्याल्कुलेसन गरौँ। 1.215506 के गर्यो? 1 प्लस 10 बाई 200 पावर 4 गर्यो माइनस 1 40,000 इन्टु यसलाई सपरेट गरौँ 0.215506 गर्दाखेरि कति आउँछ हेरौँ त? 4862.0.25 हाम्रो के आछ त? बैंक एमले दिने कम्पाउन्ड इन्ट्रेस्ट। यस्तै गरी अब के गरौँ त? एन को लागि निकालौँ। हियर कम्पाउन्ड इन्ट्रेस्ट 2 प्रिन्सिपल सेम छ।
40,000 नै छ 1 प्लस हामीसँग r कति छ यहाँ 12/100 टाइम 2 माइनस 1 40,000 अब निकालौं यहाँ 4 माइनस 1 40,000 into 0.2544 प्लस 1200 गर्दा पावर 2 गर्दा यति आयो है यसको भ्यालु -1 गर्दाखेरि 0 पर यति आयो मल्टिप्लाई गर्दा 10,176 आयो यो चाहिँ के हो त कम्पाउन्ड इन्ट्रेस्ट अफ बैंक एन अब हेरौँ यहाँ अब हामीले रिजन दिनुपर्ने छ अब कुरो के थाहा भयो जी बैंक एम मा डिपोजिट गर्दाखेरि 8,620.25 ब्याज पाइने रहेछ अनि एकाउन्टमा र एन एकाउन्टमा डिपोजिट गर्दाखेरि 10,176 रुपैयाँ ब्याज पाइने रहेछ भने अब हामीले कसमा डिपोजिट गर्नुहुन्छ भनेर हामीले रिजन दिनुपर्ने छ अभियसली हामीलाई जुन एकाउन्टमा बढी ब्याज आउँछ त्यो एकाउन्टमा नै डिपोजिट गर्छौं हाम्रो रिजन हुनेछ हैन अब लेख्छौं यहाँ hence I will deposit RS in account N भन्ने account N किन गरे त लेखौं because account I will get more interest from account N हैन ल त्यो चाहिँ दुईटा एउटा बैंकमा दुईटा एकाउन्ट थियो एम एकाउन्ट र एन एकाउन्ट एम एकाउन्टले हामीलाई हाफ इयरली दिइरहेको थियो एन एकाउन्टले के दिएको थियो त इयरली दिइरहेको थियो अब एम एकाउन्टको कम्पाउन्ड इन्ट्रेस्ट इयरली निकालौं एन एकाउन्टको कम्पाउन्ड इन्ट्रेस्ट इयरली निकालौं एउटा हाफ इयरली निकालौं एउटा इयरली निकालौं दुईटालाई कम्पेयर गरौं यो CI1 चाहिने CI2 भन्दा कम छ मतलब एन एकाउन्टमा हामीलाई इन्ट्रेस्ट बढी आइरहेको छ त अभियसली हामीले के गर्छौं त एन एकाउन्टमा हामीले पैसा डिपोजिट गर्नुपर्ने हुन्छ हैन गर्छौं किनभने एन एकाउन्टले एम भन्दा बढी पैसा पाइरहेको छ भनेर तपाईले के हुन्छ त्यहाँ रिजन लेख्नु पर्यो मतलब तपाईको कन्क्लुजन दिनु पर्यो है अब बुझ्नु पर्यो के भन्छ जुन बैंकले हामीलाई इन्ट्रेस्ट एकाउन्टले जुन एकाउन्टले इन्ट्रेस्ट बढी दिन्छ त्यो एकाउन्टमा डिपोजिट गर्छु भन्ने कुरा चाहिँ लेख्नु पर्यो है अब यस्तै गरी यही क्वेशनलाई कसरी झुक्याउन सक्छ हामीलाई आउँदैन चाहिँ जस्तो मानौं यहाँ त डिपोजिट गर्नुपर्ने छ हामीलाई के भनिदिन सक्छ नि दुईटा एकाउन्ट छ हैन दुईटा एकाउन्ट मध्येबाट कुन एकाउन्टबाट लोन लिनुहुन्छ लोन झिक्नुहुन्छ भनेर भन्छ त्यहाँ है लोन झिक्नुहुन्छ भने के गर्छ त यहाँ पैसा डिपोजिट गर्नु पर्ने थियो जसले बढी पैसा दियो त्यसमा डिपोजिट गरे भन्नु पर्यो पैसा लिन्छौ कुन एकाउन्टबाट लिन्छौ भनेर भन्यो भने हामी के गर्नु जुन एकाउन्टमा इन्ट्रेस्ट कम हुन्छ त्यो एकाउन्टबाट मैले चाहिँ पैसा निकाल्छु लोन भन्नु पर्यो लोन निकाल्ने केस भएको भए के हुन्थ्यो हाम्रो लागि बैंक एम चाहिँ के हुन्थ्यो हाम्रो लागि सुटेबल हुन्थ्यो हामीले यो चुज गर्थ्यौं किनभने बैंक एममा चाहिँ इन्ट्रेस्ट कम तिर्नु पर्छ तर यहाँ डिपोजिट गर्दै छौं त्यही भएर के गर्नु पर्यो त जुन एकाउन्टमा बढी पैसा पाइन्छ त्यो एकाउन्टमा डिपोजिट गर्नु पर्यो अब लोन निकाल्ने केसमा के गर्नु पर्यो त जुन एकाउन्टमा ब्याज कम हुन्छ त्यसबाट निकाल्नु पर्यो लोन भन्ने कुरा बुझ्नु पर्यो है यी दुईटा कुरा गर्न नजुक्किनु होला थ्यांक यू फर वाचिङ माइ भिडियो